मैले भनेको के होइन, मैले भन्थेँ नि, मैले तिमीहरूलाई भन्थेँ नि केटा हो, वान एक्स बेट प्रमोट गर्नु हुँदैन, कप्सले समात्छ, एक न एक दिन समात्छ, कोही पुलिसहरू सरुवा भएर आउँछन् अनि राम्रो काम गर्नको लागि त्यस्तो इलिगल कुराहरूलाई समात्छन् भनेर तिमीहरूकै अगाडि मैले भनेको थिएँ कि थिएन, मलाई पनि कति आएको थियो धन्दामुझी, आज रन्मती छोरी म पनि हत्गडी लाएर रन्मती छोरी थानामा हुन्थेँ बुझ्यौ, अबे आज समातेछ नि रन्मतीको छोरी यार वाइल्डले, हेर त अनि आज कसले लायो भने त्यो रन्मतीको छोरी म थानामा भएको भयो, यस्तो हो केडा हो, अब वान एक्स बेट काण्ड भनिरहेको छ, अब यस्तो हो टु बी अनेस्ट भन्नु पर्दाखेरि केडा हो, नेपालमा अब युट्युबरहरूलाई अब स्पोन्सरसिपै अब कहीँबाट पनि आउँदैन, नेपालको कुनै ब्रान्ड, नेपालको कुनै ब्रान्डबाट आउँदैन अफर, नेपालको केहीबाट अफर आउँदैन होइन, अब मान्छे अब युट्युबर भएपछि बिचराहरू उनीहरूले पनि खटेको हुन्छ, उनीहरूले पनि कन्टेन्ट बनाएको हुन्छ, टाइम वेस्ट हुन्छ, कति खटेर बनाएर बनाएको हुन्छ, मेहनत छ त्यसमा, अब कसैले अब मुजी स्पोन्सरै गर्दैन, अब त्यही बिचरा एउटा बाहिरको त्यो मुजी अब इलिगल चिज भयो अब छँदै छैन त, केटाहरूले लिनु बाध्यता छ नि त होइन त, उनीहरूलाई के भनेर कामै छैन नि, अब मैले त यता सुपर चाट यताउति हानिरहेको हुन्छु होइन, त्यही भएर मैले अब ठिकै छ त्यो इलिगल चिज हो नगरौँ भनेर मैले साइडमा राखेर मैले नगरे हो जमानादेखि मलाई पनि आइरह, तर अब अरू मान्छेहरूलाई सबैजनालाई एउटै हुन्छ भन्ने हुँदैन नि त होइन त, सबजनाको एउटै खालके हुँदैन नि त, बिचराहरूलाई पनि त गर्न मन लागेको हुन्छ, पैसा आओस् खर्च आओस् कमाउँछु म पनि भन्ने खालके एउटा सोच त हुन्छ नि त होइन, त्यही भएर हो क्या केटा, उतालाई गाली गरेर हामीले उतालाई नराम्रो भन्न मिल्दैन होइन, नेपालको हालतै यस्तै छ, नेपालमा म चाहिँ कुनै क्रिएटरहरूलाई कहीँबाट स्पोन्सर आउँदैन, केही ब्रान्डबाट आउँदैन, केही उयोबाट आउँदैन, अब इन्डिया सिन्डियातिर हेर कति आइरह हुन्छ, त्यही हो केटा हो भन्न, अब उयो गर्नु मिल्दैन, अब त्यस्तो नराम्रो भन्नु हुँदैन केटा हो, दाइ तपाईँको कपी आएछ टिकटकमा, अरे कस्तो कपी आएछ टिकटकमा, हुनाले के म जस्तो बोल्ने, ओरिजिनल इज ओरिजिनल चाहिँ भएन, कपीहरू आउँदै गर्छ नि।